आज 2078 सालको तिहारको दोस्रो दिन हामी दुईटा परिवार मिलेर छेस्कामतिर घुम्न जाने प्लान बनाएका छौँ र छेस्काम महाकुलुङ गाउँपालिकाको वडा नम्बर 3 पर्छ। एकदमै रमाइलो हुने हामीले आशा गरेका छौँ। आज हामी चाहिँ बुङबाट छेस्काम जाँदैछौँ। रमाइलो गर्न त बाँकी छ अहिले चाहिँ हामी जाने ठाउँ पुग्नलाई कति समय लाग्छ? पहिले हामी छेस्काम माविको प्राङ्गणमा गएर एकछिन बस्यौँ। छेस्काम माविमा केही समय बिताएपछि हामी फेरि अन्य ठाउँ घुम्न जाने प्लानमा छौँ र तर छेम्चीतिर जाने प्लानमा छौँ हामी। Now we are exactly at the Bukur Cafe. Small but beautiful cafe we can see here. अब यहाँ हामी बसेर खाजा खान्छौँ। हामीले बोक आफैले घरबाट बोकेर ल्याएको अर्ग्यानिक खाजाहरू छन् हामीसँग। र यो छेस्कामको रानीबन आसपास हो र छेस्कामको रानीबन आसपास एकदमै मनमोहक दृश्यहरू रहेछन्। हामीलाई एकदमै यो ठाउँ मन पर्यो आज। देखिन्छ वास्तवमा घुम्नु राम्रो कुरा हो होइन। किप ट्राभलिङ एन्ड collect beautiful memories through it.
कान्छा आऊ जम अब जाऊ जाऊ तिमी राख त अहिले चिम्से देखिदे नि त फोटोमा त सबै चिम्से देखे तिमी नि यस्तो ढुङ्गाहरू हुन्छ होइन यो नि यो ढुङ्गाहरू यस्तो यस्तो सिनहरू हुन्छ नि हाम्रो लागि चाहिँ कस्तो नर्मल भइरहेको हुन्छ क्या तर हेर त्यो हेर्ने नदेख्नेको लागि चाहिँ क्या एक्स्ट्रा हुन्छ क्या उनीहरू चाहिँ क्या दामी दामी पहाडहरू भन्न थाल्छन् क्या ढुङ्गै ढुङ्गाको ए के अरे दिदी त अनि कुकिङ खाल्दा हुँदैन सर त दिदी कुकिङ खाल्दा हुँदैन ओ या आउनुहोस् अब तिम्रो बल छैन माकसम अब तिम्रो बल छैन माकसम बनेकै थिए मेरै वैभवसम अब तिम्रो बल छैन माकसम सर हामी आज छेस्काम दिनभरि घुमेर र छेस्काममै बसेर यहाँको मनोमोहक शरीरलाई हेरेर हामी बुङतिर नै फर्क्यौँ आफ्नै घरतिर र छेस्काम घुम्नुपर्ने ठाउँ रहेछ हामीले थाहा पायौँ आज र तपाईँहरूको कोही घुम्न आउनु भयो भने तपाईँहरूको टाइम वेस्ट हुने छैन एक दिन दिनभरिको लागि छेस्काम रमाइलोसँग घुमेर फर्किन सक्नुहुनेछ र आज हामीलाई एकदमै रमाइलो लाग्यो छेस्काम एकदमै रमाइलो लागेको छ आज